नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। तपाईं अहिले एबी न्यूज एट 2 मा हुनुहुन्छ। म एलिजा लामिछाने। प्रारम्भमा मूल खबर। बृहत्तर राष्ट्रिय सहमति आजको आवश्यकता भएको प्रधानमन्त्री दाहालको भनाई। जनताको अवस्था बदल्न प्रयत्नशील रहेको जिकिर। आजको ऐतिहासिक आवश्यकता हो। निर्वाचन आयोगले एकीकृत निर्वाचन कानूनको मस्यौदा पेश गर्दै पद, पैसा र पहुँचबाट चुनाव प्रभावित हुन नहुने प्रमुख आयुक्त थपलियाको भनाई। सूर्य विनायक धुलीखेल सडक 4 लेनमा विस्तार हुने, 24 किलोमिटर सडक 3 वर्षमा सक्ने गरी ठेक्का सम्झौता। र बुढासुब्बा गोल्ड कपको 23औं संस्करण फागुन 13 गतेबाट सुरु हुने ए डिभिजन सहित 8 क्लबले सहभागिता जनाउने। अब खबरको सिलसिला प्रारम्भ गरौं प्रजातन्त्र दिवस सम्बन्धी प्रसङ्गबाट। 73औं राष्ट्रिय प्रजातन्त्र दिवस टुँडेखेलमा विशेष कार्यक्रम गरी मनाइएको छ। समारोहमा नेपाली सेनाको 2 वटा हेलिकप्टरबाट राष्ट्रिय प्रजातन्त्र दिवस 2079 अंकित ब्यानर प्रदर्शन र पुष्पवृष्टि गरिएको थियो। नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बलबाट मार्च पास गर्नुका साथै राष्ट्रिय गीतको धुन र ब्यान्ड बजाइएको थियो। साथमा पाइलट सह मार्च पास हुनेछ। मार्च पासको कार्यक्रममा मैदानबाट शान्तिका दूत परेवा र रङ्गीचङ्गी बेलुन उडाउनुका साथै शहीदहरूप्रति श्रद्धापूर्ण रूपमा श्रद्धाञ्जली अर्पण गर्नुका साथै 1 मिनेट मौन धारण समेत गरिएको थियो। सैनिक मञ्च टुँडेखेलमा भएको कार्यक्रममा राष्ट्रपति विद्यादेवी भण्डारी, उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री पुष्पकमल दाहाल, कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्की, सभामुख देवराज घिमिरे, उपप्रधानमन्त्री, मन्त्री, संवैधानिक निकाय तथा कूटनीतिक निकायका प्रमुखहरू सहभागी भएका थिए। हरेक वर्ष फागुन 7 गते प्रजातन्त्र दिवस मनाउने गरिन्छ। 2007 सालको फागुन 7 गते एकतन्त्रीय जहानिया राणा शासन अन्त्य भई प्रजातन्त्र स्थापना भएको सम्झनामा यो दिवस मनाउन थालिएको हो। प्रधानमन्त्री पुष्पकमल दाहालले बृहत्तर राष्ट्रिय सहमति आजको ऐतिहासिक आवश्यकता भएको बताएका छन्। 73औं प्रजातन्त्र मूल समारोह समितिले सैनिक मञ्च टुँडेखेलमा आयोजना गरेको समारोहलाई सम्बोधन गर्दै उनले बदलिएको राजनीतिक व्यवस्था अनुरूप जनताको अवस्था बदल्न सरकार क्रियाशील रहेको पनि बताए। प्रधानमन्त्री दाहालले संविधानले परिकल्पना गरे अनुसार समाजवाद उन्मुख अर्थतन्त्र तथा समावेशी आर्थिक समृद्धि हासिल गर्नको लागि बृहत्तर राष्ट्रिय सहमति आजको ऐतिहासिक आवश्यकता भएको उल्लेख गरे। संविधानले अवलम्बन गरेको सामाजिक न्याय र समानतामा आधारित समाजवाद उन्मुख अर्थतन्त्रको निर्माण गर्ने तथा समावेशी आर्थिक समृद्धि हासिल गर्नका लागि बृहत्तर राष्ट्रिय सहमति आजको ऐतिहासिक आवश्यकता हो। प्रधानमन्त्री दाहालले देशको राजनीति र अर्थतन्त्रले सङ्कटपूर्ण परिस्थितिको सामना गरिरहेको र त्यसलाई व्यवस्थापन गर्न सरकार क्रियाशील रहेको बताए। उनले अर्थतन्त्रका चुनौतीहरूको सम्बोधन गर्दै समृद्धि संस्थागत गर्न, संक्रमणकालीन न्यायको सिद्धान्तको आधारमा मुलुकमा दिगो शान्ति स्थापित गर्न सरकार दृढ रहेको उल्लेख गरे। संक्रमणकालीन न्यायको सिद्धान्तका आधारमा मुलुकमा दिगो शान्ति स्थापित गर्न, देशको भू राजनीतिक संवेदनशीलतालाई हृदयङ्गम गर्दै स्वतन्त्र र सन्तुलित कूटनीतिक सम्बन्ध स्थापित गर्न सरकार दृढ छ।
नयाँ सरकार राष्ट्रिय सहमतिसहित सामाजिक न्याय, सुशासन र समृद्धिको प्राथमिकता निर्धारण गर्दै जनताको अवस्था बदल्न सरल र सहज सेवा प्रवाह मार्फत सुशासनको प्रत्याभूति दिलाउन लागि परेको प्रधानमन्त्री दाहालको भनाइ थियो। उनले आन्दोलनहरूप्रति उच्च सम्मानसहित समाजवाद उन्मुख राज्यको आधार तयार पार्ने राष्ट्रिय कार्यभारमा एकजुट भएर लाग्न सम्पूर्णलाई आग्रह पनि गरे। पूर्व राजा ज्ञानेन्द्र शाहले मुलुक कुशासन, भ्रष्टाचार, निराश लाग्दो आर्थिक शिथिलता र सामाजिक विग्रहको चपेटामा परेको भन्दै सहकार्यको प्रस्ताव गरेका छन्। राष्ट्रिय प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा शनिबार शुभकामना सन्देश जारी गर्दै पूर्व राजा शाहले मुलुक जोगाउनको लागि राजनीतिक दलहरूसँग सहकार्यको प्रस्ताव अघि सारेका हुन्। पूर्व राजा शाहले देश जोगाउन प्रजातन्त्रको लागि अपरिहार्य राजनीतिक दलहरू र लामो समय देशभक्तिपूर्ण ऐतिहासिक विरासत बोकेको राज संस्था आएर आपसी विश्वासको साथ सहकार्यको लागि विलम्ब गर्न नहुने बताएका छन्। उनले भविष्यको कोरा सपना मात्र बाँडेर समय खेर नफाल्न र सर्वहितकारी प्रजातान्त्रिक धर्म निर्वाह गर्न राजनीतिक नेतृत्वहरूसँग आग्रह समेत गरेका छन्। अहिले देशको दीर्घकालीन शान्ति, स्थिरता, अन्तर्राष्ट्रिय सम्मान र सार्वभौमिकतामा चिरा पर्न थालेको भन्दै उनले चिन्ता पनि व्यक्त गरेका छन्। प्रजातन्त्र कर्ममा उत्रन र व्यवहारमा देखिन सक्नुपर्ने भन्दै पूर्व राजा शाहले तर त्यस्तो हुन नसकेको उल्लेख गरेका छन्। उनले प्रजातन्त्र केही टाठाबाठाहरूको स्वार्थको लागि मात्र होइन भन्दै सबै जनताले प्रतिफल पाउनुपर्ने बताएका छन्। पूर्व राजा शाहले शासकीय उत्तरदायित्व र गाम्भीर्यको कमी परराष्ट्र सम्बन्धमा पनि देखिन थालेको उल्लेख गरेका छन्। नेपालको सार्वभौमिक परिचयमा नै आज आउने गरी कमजोर मानसिकताको साथ स्वार्थ केन्द्रित अपरिपक्व परराष्ट्र नीतिको अभ्यास गम्भीर चिन्ताको विषय भएको शाहद्वारा जारी सन्देशमा उल्लेख छ। पूर्व राजा शाहले हालै सम्पन्न आम निर्वाचनमा युवाहरूको सहभागिता र केही नतिजाहरूप्रति आशा समेत व्यक्त गरेका छन्। निर्वाचन आयोगले निर्वाचन व्यवस्थापनलाई उपयुक्त नीतिगत, कानुनी र संस्थागत संरचनासहित समयानुकूल बनाउन एकीकृत निर्वाचन कानुनको मस्यौदा तयार गरी पेश गर्ने भएको छ। निर्वाचन आयोगले 7औं निर्वाचन दिवसको अवसरमा सो मस्यौदा पेश गर्न लागेको हो। निर्वाचन आयोगका प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले गत निर्वाचनको क्रममा देखिएका समस्या र चुनौतीलाई समाधान गर्न मार्गदर्शन पनि प्राप्त भएकाले त्यसलाई कानुनमा व्यवस्थापन गर्न लागि बताए। आयोगले संविधान र कानुनको पालना सहित अवलम्बन गरेका केही नवीन अभ्यासहरूको समीक्षाको क्रममा केही सकारात्मक पहल गर्न सकिएको अनुभव भएको छ भने देखिएका समस्या र चुनौतीलाई समाधान गर्दै अगाडि जानको निम्ति उपयुक्त मार्गदर्शन पनि प्राप्त भएका छन्। प्रमुख निर्वाचन आयुक्त थपलियाले आयोगलाई आएका सुझावलाई समेटेर आगामी निर्वाचनको तयारी गर्ने र निर्वाचन कानुन र व्यवस्थापनको क्रममा सुधार गर्नुपर्ने पक्षहरूमा पनि दृढतापूर्वक अग्रसर हुने प्रतिबद्धता समेत जनाए। निर्वाचन पद, पैसा र पहुँचबाट प्रभावित नभई निष्ठा, विचार र सिद्धान्तबाट निर्देशित हुनुपर्ने उनको भनाइ छ। निर्वाचन आयोगले निर्वाचनमा सबै सधैँ सँगै भन्ने नारासहित 7औं निर्वाचन दिवस मनाउन लागेको हो। अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेकले जनताले चाहेको संविधान जारी भएर एक कार्यकाल पूरा भइसक्दा पनि मानव अधिकारको संरक्षण र सम्वर्धनमा आशा जगाउने अवस्था अझै नभएको निष्कर्ष निकालेको छ। मानव अधिकार वर्ष पुस्तक 2022 बारे बोल्दै इन्सेक अध्यक्ष डाक्टर कुन्दन अर्यालले संविधानले दिएको मौलिक हकको उपयोग र प्रत्याभूतिले यो वर्ष पनि निराशाजनक रहेको बताएका हुन्। अध्यक्ष डाक्टर अर्यालले जघन्य अपराधको घटना कम नहुनु र अभियोजनको दर नबढेकाले मानव अधिकारको प्रत्याभूतिमा समेत 2022 निराशाजनक रहेको बताए। हाम्रो राज्यका तीनै अङ्गहरू
मानवाधिकारप्रति यो फेरि उत्तिकै संवेदनशील हुन जरुरी छ। खास गरी संवैधानिक हकहरूको भोग चलन गर्न पाउने जुन वातावरण बनाउनु पर्ने छ त्यसमा ध्यान दियो भने नेपालको मानवाधिकार अवस्था उन्नत भएको हुनेछ। तर हाम्रो यो बिचको 2022 चाहिँ सरकारको, संसदको र न्यायालयको तीनटैको काम कारबाहीको दृष्टिकोणले चाहिँ निराशाजनक वर्षको रूपमा रहेको छ। राज्यको मुख्य 3 अङ्ग कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकालाई बलियो बनाउन राजनीतिक दल जिम्मेवार नबन्दा मानव अधिकार उल्लङ्घनका घटनामा कमी हुन नसकेको निष्कर्ष इन्सेकको छ। अध्यक्ष अर्यालले राजनीतिक दलको कारण संसद, सरकार र न्यायालय एकैपटक नकारात्मक रूपमा प्रभावित भएको बताए। निर्वाचन आयोगले राष्ट्रपति निर्वाचनको लागि निर्वाचन अधिकृत तोक्ने र मतदान स्थल तय गरेको छ। यही फागुन 25 गते हुने निर्वाचनको लागि पाटन उच्च अदालतका न्यायाधीश महेश शर्मा पौडेललाई मतदान अधिकृत तोकिएको हो। नयाँ बानेश्वर स्थित संघीय संसद भवन परिसरलाई मतदान स्थल बनाइएको छ। आयोगले जारी गरेको कार्यतालिका अनुसार फागुन 10 गते मतदाताको नामावली सार्वजनिक गर्ने तयारी छ। राष्ट्रपति निर्वाचनमा संघीय संसद र प्रदेश सभाका सदस्यहरू मतदाता हुन्छन्, जसअनुसार 7 प्रदेशका प्रदेश सभा सचिवालयले मतदाताको नाम पठाइसकेका छन्। राष्ट्रपति निर्वाचनको लागि यही फागुन 13 गते उम्मेद्वारको मनोनयन दर्ता गर्नुपर्ने तालिका छ। दलहरूले राष्ट्रपति उम्मेद्वार कसलाई बनाउने टुङ्गो लगाइसकेका छैनन्। प्रधानमन्त्री पुष्पकमल दाहाल उनले नेतृत्व गरिरहेको नेकपा माओवादी केन्द्रले राष्ट्रपति चुनावमा राष्ट्रिय सहमतिको लागि पहल गर्ने बताइरहेको छ। नेपाली कांग्रेसले राष्ट्रपति निर्वाचनमा उम्मेदवारी दिने निर्णय गरिसकेको छ। एमाले भने गठबन्धनको सहमति अनुसार आफूले राष्ट्रपति पाउनुपर्ने अडान राख्दै आएको छ। बागलुङको बलेवा विमानस्थल सञ्चालनको लागि कुनै पहल हुन सकेको छैन। 2 दशकदेखि बन्द विमानस्थल 1 वर्ष अघि कालोपत्रे गरेको भए पनि सञ्चालनमा आउन नसकेको हो। झण्डै 2 दशकदेखि बन्द रहेको बागलुङको बलेवा विमानस्थलको धावन मार्ग कालोपत्रे गर्ने काम सम्पन्न भएको 1 वर्ष बितिसक्दा समेत विमानस्थल सञ्चालनमा आएको छैन। विमानस्थल कालोपत्रे भए पनि त्यहाँसम्म पुग्ने काली गण्डकी करिडोर सडक कालोपत्रे नहुँदा समस्या देखिएको छ। झन्डै गेट नजिकै कालोपत्री सडक पनि पुगेको छ। नेपाल एयरलाइन्सले सञ्चालन गरौँ भनेर कोसिस पनि गरेको कुरा बुझ्छु म। त्यसो हुनाले यसलाई कुनै समस्या छ जस्तो मलाई लाग्दैन। अब के कारणले चलिरहेको छैन मेरो पनि यो चाहिँ जिज्ञासा चाहिँ छ। त्यहाँसम्म जानको जुन बाटोको समस्या थियो अहिले कालीगण्डकी करिडोरको कालोपत्रे गर्ने काम अब सुरु भइसकेको छ। कन्ट्र्याक्टर आएर काम गर्न तदारुकताका साथ सुरु गरेको छ। अघिल्लो वर्षसम्म त्यो कालोपत्रे पनि हुन्छ र त्यसकारणले यो सञ्चालन छिटै हुन्छ। विमानस्थल नियमित रूपमा सञ्चालन गर्न सकेको खण्डमा आन्तरिक तथा बाह्य पर्यटक भित्र्याउन सघाउने स्थानीयका साथै उद्योगी व्यवसायीको अपेक्षा छ। यो कालोपत्रे गर्नको लागि सबै तर्फबाट चाहिँ पहल गरेर यो कालीगण्डकी कोटलाई चाहिँ कालोपत्रे भयो भने यो चाहिँ बलेवा विमानस्थल चाहिँ सजिलै चाहिँ हामीले सञ्चालनमा ल्याउन सक्छौँ। यहाँ पर्यटकहरू भित्र आउन आवाजावत गर्न र केही कृषिका कार्यक्रमहरू ल्याउनहरूलाई सबै कार्यक्रमहरू ल्याउनहरूलाई नि सहज हुनेछ। सदरमुकामबाट 14 किलोमिटरको दूरीमा रहेको विमानस्थल पुग्न मालढुङ्गादेखि बलेवा नारायणस्थानसम्म काली गण्डकी करिडोर 10 किलोमिटर सडक कालोपत्रेका लागि ठेक्का सम्झौता भइसकेको छ। विमानस्थल सञ्चालन गर्न पूर्वाधार, सेवा र व्यवसायको तारतम्य मिलाउनु पर्ने आवश्यकता जनप्रतिनिधिले पनि औल्याएका छन्। पोखरा नजिक भए पनि अब त्यहाँबाट काठमाडौँ भैरव भएर मुस्ताङका फ्लाइटहरू, नागघाटका भरतपुरका फ्लाइटहरू चल्न सक्ने सम्भावना छ नेपालगञ्जसम्मका। त्यो यसलाई सत तरिकाले चलाउन छिटोभन्दा छिटो पिच गर्न जरुरी छ। कालीगण्डकी कोरिडोर त्यहाँसम्मको भाग भएर छिटो गर्नुपर्छ। जनप्रतिनिधिले दबाब दिन सक्नुपर्छ भन्ने कुरा मलाई लाग्छ। म पनि यसमा लाग्दो र सक्ने किसिमले म आफूले सहयोग गर्न तयार छु। विमानस्थल सञ्चालन गर्न 700 मिटर लम्बाइ तथा 30 मिटर चौडाइ धावन मार्ग 8,24,34,840 रुपैयाँमा कालोपत्रे गरिएको थियो। तर पनि बागलुङमा नियमित हवाई सेवा सञ्चालन हुने अपेक्षा 30 वर्षदेखि पूरा हुन सकेको छैन। राजेश सूर्यविनायक धुलीखेल सडक 4 लेनमा विस्तार हुने भएको छ। अरनिको राजमार्ग अन्तर्गत भक्तपुरको सूर्यविनायकदेखि धुलीखेलसम्मको सडक
3 वर्षमा सक्ने गरी ठेक्का सम्झौता भएको हो। 15.5 किलोमिटर सडकमध्ये पहिलो चरणमा साँगादेखि धुलीखेल 8.4 किलोमिटर सडक खण्डको ठेक्का लामा कन्स्ट्रक्सनले 4 अर्ब 5 करोड 64 लाख रुपैयाँमा सक्ने गरी पाएको छ। सो खण्डको 2079 मङ्सिर 27 गते 3 वर्षभित्र सक्ने गरी ठेक्का सम्झौता भएको हो। दोस्रो चरणमा निर्माण गरिने सूर्यविनायक साँगा सडक खण्ड 7.5 किलोमिटरको रहेको छ। सो खण्डको ठेक्का आशिष कुमार श्रेष्ठ बन्धन भगवती जेबीसँग 3 अर्ब 88 करोड 93 लाखमा सम्झौता भइसकेको विभागले जनाएको छ। पुल निर्माणको लागि भने छुट्टै ठेक्का आह्वान गरिने आयोजनाले जनाएको छ। पुलहरू थप निर्माण गर्न आवश्यक पर्ने भएकाले 1 अर्ब लागत लाग्ने आयोजनाको अनुमान छ। सडकको बीचबाट दायाँ बायाँ 25-25 मिटरको मापदण्ड अनुसार राजमार्ग अन्तर्गत पर्ने 4 नगरलाई पत्रचार गरी लगत सङ्कलन कार्यमा सहयोग गर्न अपिल गरिएको छ। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब बाँकी खबर। जीर्ण बनेको भोजपुरको निशान भगवती मन्दिरको पुनर्निर्माण सम्पन्न भएको छ। नेपाल एकीकरणको समयमा पृथ्वी नारायण शाहले 1826तिर स्थापना गरेको मन्दिरको नेपाली सेनाको पहलमा पुनः निर्माण गरिएको हो। जीर्ण बनेको भोजपुरको इतिहास बोकेको निशान भगवती मन्दिरको पुनर्निर्माण गर्ने काम सम्पन्न भएको छ। पृथ्वीनारायण शाहले नेपाल एकीकरणको बेलामा स्थापना गरेको यो मन्दिर नेपाली सेनाको फर्स्ट राइफल गण भोजपुरको पहलमा पुनर्निर्माण गरिएको हो। इतिहास बोकेको मन्दिरको संरक्षण भएसँगै स्थानीयवासी उत्साहित भएका छन्। मन्दिरको पुनर्स्थापनाले भोजपुरको इतिहासलाई जोगाउन सहयोग पुग्ने स्थानीयको भनाइ छ। सिङ्गो नेपाली सेनालाई जान्छ, उहाँहरूको त एउटा माध्यम हो। उहाँहरूले जुन काम गर्नुभयो यो ऐतिहासिक कलात्मक कलाको इतिहासको र सिङ्गो संस्कृतिको मानव सभ्यताको चाहिँ एउटा सुरुवात गरेर यसलाई जुन आधार दिएको छ यो ज्यादै सराहनीय महत्त्वपूर्ण छ। मन्दिरको 21,26,454 रुपैयाँ लागतमा पुनर्निर्माण सम्पन्न भएको सेनाले जनाएको छ। नेपाली सेनाबाट 15 लाख, स्थानीय तहसँगै विभिन्न सङ्घ संस्था तथा मन्दिर व्यवस्थापन समितिबाट 5,45,000 र बाँकी गढको आन्तरिक स्रोतबाट खर्च गरिएको हो। पौराणिक महत्त्व र इतिहास बोकेको ठाउँहरूको संरक्षणका लागि नीति अनुसार सेनाले मन्दिरमा सहयोग गरेको हो। क्विक इम्प्याक्ट प्रोजेक्ट भन्ने एउटा नीति अवलम्बन गरेको छ, जुन चाहिँ हाम्रो प्रधान सेनापतिज्यूको लक्ष्यमा आधारित छ। त्यसमा चाहिँ हामीले पौराणिक महत्त्व र इतिहास बोकेका सम्पदाहरूको संरक्षण गर्दै जाने र त्यसलाई भएका संरचनाहरूलाई जीर्णोद्धार गर्ने कार्यमा चाहिँ हामीले गर्दै आएको छौँ। मन्दिरको निर्माणमा नेपाली सेनाले खेलेको भूमिका उल्लेख्य रहेको बताउँदै मन्दिरको पूर्ण स्वामित्व लिन नगरपालिका समेत तयार देखिएको छ। इतिहास बोकेका ठाउँको संरक्षणमा ध्यान दिनुपर्नेमा नगर सकारात्मक देखिएको हो। भावी दिनमा हामी यसको संरक्षण सम्वर्धनको निम्ति पनि हामी पूर्ण रूपमा जवाबदेहिता र पूर्ण स्वामित्व लिन पनि तयार छौँ भन्ने पनि यहाँहरू समक्षमा राख्न चाहन्छु। गरुड दल गुल्म रहँदासम्म मन्दिरमा भव्य रूपमा पूजा आजा हुने गरे पनि गुल्म हस्तान्तरण भएपछि परम्परा लोप हुँदै गएको स्थानीय जानकारको भनाइ छ। मन्दिरमा चाँडै निशान भगवती स्थापना गरिने भएपछि स्थानीय थप उत्साहित भएका छन्। युवराज विष्ट, भोजपुर। महाशिवरात्रिको अवसरमा हिजो 15 लाख भक्तजनले पशुपतिनाथको दर्शन गरेका छन्। पशुपति क्षेत्र विकास कोषका अनुसार 7 लाख भक्तजनले पशुपतिको मूल मन्दिरको दर्शन गरेको र मन्दिर परिसरमा भने झन्डै 15 लाख भक्तजन पुगेको जानकारी दिएको हो। शिवरात्रिमा पशुपतिनाथ मन्दिरको दर्शनको लागि 5 वटा लाइनको व्यवस्था गरिएको थियो। पूजाको लागि दर्शनार्थीले 2 घण्टाभन्दा लामो समय लाइनमा बस्नु परेको थियो। मन्दिरमा 15 लाखभन्दा धेरै भेटी सङ्कलन भएको छ। सङ्कलन भएको भेटी आज गणना गरिने कोषले जनाएको छ। कोषका अनुसार महाशिवरात्रिको अवसरमा पशुपति आएका साधु सन्तको बिदाई भने भोलि गरिनेछ। साधु सन्तलाई कोष र गुठी संस्थानले परम्परा अनुसार बिदाई गर्ने प्रचलन छ। साधु सन्तलाई स्तर वर्गीकरण गरेर 500 देखि 8,000 सम्म दान दक्षिणा दिने गरिन्छ। भारतको मुम्बईमा उपचारार्थ कांग्रेस नेता
तथा सांसद डाक्टर चन्द्र भण्डारी होसमा आएका छन्। गत बुधबार घरमा ग्यास लिक भएर आगलागी हुँदा जलेर घाइते भएका भण्डारीको होस आएको हो। चिकित्सकहरूको टिमले भण्डारी अब खतरामुक्त रहेको जनाएका छन्। स्वास्थ्यमा उल्लेख्य सुधार देखिएको छ। सांसद भण्डारीलाई बिहिबार दिउँसो श्री एयरलाइन्सको चार्टर विमान मार्फत मुम्बई लगिएको थियो। काठमाडौँको बुद्धनगर स्थित घरमा बुधबार राति 10:30 बजे ग्यास सिलिन्डर विस्फोट हुँदा भण्डारी र उनकी आमा जलेर घाइते भएका थिए। उनीहरूलाई बुधबार राति नै कीर्तिपुर अस्पताल लगिएको थियो। सांसद भण्डारीकी 86 वर्षीय आमा हरिकला भण्डारीको भने बिहिबार बिहान उपचारको क्रममा कीर्तिपुर अस्पतालमा निधन भएको थियो। मध्य प्रदेशका पूर्व मुख्यमन्त्री लालबाबु राउतले मुख्यमन्त्रीको हैसियतमा प्राप्त गरेका सुविधा अझै फिर्ता गरेका छैनन्। मुख्यमन्त्रीको कार्यालयका अनुसार उनले एउटा महिन्द्रा स्कर्पियो, 5 थान मोबाइल, 2वटा ल्यापटप सहितका सामग्री फिर्ता गरेका छैनन्। अहिले पनि उनले प्रदेश सरकारको प्रदेश 020001ज193 नम्बरको महिन्द्रा स्कर्पियो गाडी प्रयोग गरिरहेका छन्। मुख्यमन्त्री कार्यालयको सामसुङका 3 थान, M7 1 थान र एप्पलको 1 थान गरी 5 थान मोबाइल पनि उनीसँगै रहेको छ। उनले एप्पलको ल्यापटप पनि आफ्नो घरमै लगेका छन्। पूर्व मुख्यमन्त्री राउतले मुख्यमन्त्री कार्यालयका सामानहरू फिर्ता नगरेको बारे वर्तमान मुख्यमन्त्री सरोज कुमार यादवलाई कर्मचारीहरूले जानकारी गराइसकेका छन्, तर उनले यसबारे केही प्रतिक्रिया जनाएका छैनन्। प्रदेशका पूर्व मन्त्रीहरूले पनि आफूले प्रयोग गरेको सेवा सुविधा फिर्ता गरेका छैनन्। उनीहरूले पनि गाडी सहितका अन्य सुविधा प्रयोग गरिरहेको खुल्न आएको छ। नेपाल प्रहरीको जनशक्ति कम भएका कारण शान्ति सुरक्षामा चुनौती थपिँदै गएको पाइएको छ। एकजना प्रहरीले 383 को सुरक्षा प्रदान गर्नुपर्ने अवस्था रहेको प्रहरीले जनाएको छ। पर्याप्त जनशक्ति नहुँदा शान्ति सुरक्षामा चुनौती थपिएको गुनासो सुनसरी प्रहरीले गरेको छ। साधन स्रोत पर्याप्त नभएकाले जनतासँग सहकार्य नगरी शान्ति सुरक्षा कायम गर्न चुनौती देखिएको प्रहरीको भनाइ छ। नेपालको जनसङ्ख्या अनुसार नेपाल प्रहरीको जनशक्तिले 1 जना बराबर 383 जनालाई प्रहरीले हेर्नुपर्ने अवस्था रहेकाले नागरिक सहयोग आवश्यक रहेको इलाका प्रहरी कार्यालय धरानका प्रहरी नायब उपरीक्षक नवराज मल्ल बताउँछन्। बढीमा घाटीमा 200, बढीमा 400 गरेको देखियो। त्यो हुनाले ओभरलोड पुलिसलाई बढिरहेछ। सिङ्गै सङ्घ सभाको भन्दा धरानको जनसङ्ख्या बढिरहेछ। अहिले मुलुकभर प्रहरीको जनशक्ति 89,541 रहेको छ। प्रदेश 1 मा भने 1 जना प्रहरीले 468 जना बेहोर्नुपर्ने अवस्था छ। सुनसरीमा भने 1 जना प्रहरीले 762 जनालाई बेहोर्नुपर्ने अवस्था रहेको प्रहरीको भनाइ छ। नेपाल पुलिसले एकजना नेपाल पुलिसको सम्पूर्ण दरबन्दीबाट चाहिँ नेपालभरिको नागरिकलाई कतिजनाले कतिलाई सेवा दिँदो रहेछ, अनि 1 नम्बर प्रदेशको पुलिसले एउटा पुलिसले कतिजनालाई दिनु पर्दो रहेछ भन्दै जाँदा त प्रदेशको र केन्द्रको तुलनामा हामीले त मोर देन 3 त्यति बढी दिनु। एक व्यक्तिले 1000 भन्दा बढीलाई दिनु पर्दो रहेछ। धरानमा 3वटा सहित 11वटा थप गरी 14वटा प्रहरी इकाइ कार्यालय सुरक्षा प्रदान गर्नुपर्ने अवस्था छ। तथ्याङ्क अनुसार इलाका प्रहरी कार्यालय धरानमा 2078-79 मा 511 मुद्दा दर्ता भएका छन्। तीमध्ये 42वटा मुद्दा फरछोड भएका छन्। पछिल्लो समय बैंकिङ कसुर, आर्थिक ठगी, बैंकिङ ठगी, चेक बाउन्स लगायतका मुद्दा पनि बढेका छन्। विनय प्रधान, धरान। महिलाहरूले उत्पादन गरेका वस्तुको प्रचार प्रसार र बजारीकरण गरी उनीहरूलाई आत्मनिर्भर गराउने उद्देश्यले नेपालगञ्जमा महिलाले उत्पादन गरेका वस्तुहरूको प्रदर्शनीमा राखिएको छ। प्रदर्शनीले घरेलु तथा स्वदेशी उत्पादनको बजारीकरणमा टेवा पुग्ने अपेक्षा राखिएको छ। महिला उद्यमीहरूलाई आत्मनिर्भरतातर्फ आकर्षित गर्ने उद्देश्यसहित शुक्रबारदेखि नेपालगञ्जमा लुम्बिनी प्रदेश स्तरीय प्रदर्शनी 2079 सुरु भएको छ। नेपालगञ्ज बागेश्वरी मन्दिर परिसरमा भइरहेको प्रदर्शनीमा विभिन्न जिल्लाहरूबाट आएका महिला उद्यमीहरूले उत्पादन गरेको वस्तु तथा उत्पादनहरू राखिएको छ। महिला उद्यमी सङ्घ नेपालको आयोजनामा 7औं संस्करणको प्रदर्शनीले महिला उद्यमीहरूलाई हौसला प्रदान गर्दै आत्मनिर्भर बन्नेमा सहयोग गर्ने विश्वास लिएको छ। आफ्नै स्थानीय रूपमा पाइने कच्चा पदार्थलाई हामीले सदुपयोग गरेर यो व्यवसाय सुरु गरेका हौँ। जस्तै अब वनमा खेर गइराखेको अल्लो
यो एउटा बिरुवा हो त्यसबाट हामीले रेसा निकालेर त्यो रेसालाई प्रशोधन गरेर धागो बनाएर अनि त्यो धागोबाट हामीले यो कपडा निर्माण गरेका हौँ। हामीले उत्पादन गरेको जुन सामानहरू छ योले चाहिँ सरकारले सरकारी ड्रेसहरू बनाउने र यो लगाउनै पर्ने भन्ने एउटा नीति नियम पनि बनाउनु पर्छ। जस्तै स्कुल ब्यागहरू छ, बलियो छ, यो स्वदेशी उत्पादन नै बोक्नुपर्छ भन्ने एउटा नीति नियम पनि बनाउनु पर्छ सरकारले। मेलामा महिला उद्यमीहरूले सञ्चालन गरेका उद्योग, उत्पादन र व्यवसायलाई प्रवर्धन, प्रोत्साहन र प्रचार प्रसार गर्नमा सहयोग पुग्ने उनीहरूको आशा रहेको छ। फागुन 9 गतेसम्म हुने प्रदर्शनीमा बाँके, बर्दिया, दाङ, रुकुम, रोल्पा, पाल्पा, रूपन्देही, कपिलवस्तु, प्युठान र सुर्खेत लगायतका महिला उद्यमीले उत्पादन गरेका वस्तुहरू राखिएको छ। महिलाहरूले उत्पादन गरेको वस्तुहरूलाई बजारीकरण र प्रवर्धन गर्नको लागि हाम्रो मुख्य उद्देश्य नै यही हो। 6-7 जना दिदीबहिनीहरूले हाम्रो यो मेला प्रदर्शनीकै कारणले अभिप्रेरित भएर उहाँहरूले व्यवसाय दर्ता गरेर अहिले स्टलमै उहाँहरू समावेश हुनुभएको छ। नेपालगञ्ज उपमहानगरपालिका र घरेलु तथा साना उद्योग कार्यालय बाँकीको आर्थिक सहयोगमा भएको प्रदर्शनीमा करिब 60वटा स्टल रहेको आयोजकले जनाएको छ। प्रदर्शनीमा महिलाले उत्पादन गरेका थाकलको हात्ती ब्याग, अल्लोका विभिन्न उत्पादन, सांस्कृतिक पहिचान झल्कने पोसाक, प्लास्टिकको विकल्पमा वातावरण मैत्री सालको पातको टपरी, स्थानीय उद्योगीले निर्माण गरेको छालाको जुत्ता, चप्पल, महिला सहकारीको सहयोगमा उत्पादन गरेको बेसार खेतीसँगै कला, साहित्य, चाडपर्वमा मात्र पाइने र बनाइने नेपाली सांस्कृतिक परिकारको उत्पादन, लसुन र टिमुरको अचार लगायतका कुरा प्रदर्शनीमा समावेश गरिएको छ। नेपालगञ्ज ब्युरोको रिपोर्ट। पशुपालनबाट राम्रो आम्दानी हुन थालेपछि किसानहरूको आकर्षक बढ्दै गएको छ। दूध उत्पादनको लागि पनि अहिले गाई भैँसी पालनमा धेरैले लगानी गर्दै आएका छन्। इलामको पोखथुम गाउँपालिका 4 मा पनि किसानहरू पशुपालनबाट आर्थिक रूपमा सबल बन्दै गएका छन्। भवानी खनाल गाई पालनबाट मासिक 68,000 आम्दानी गर्छन्। दैनिक 40 लिटर दूध बिक्री गर्ने खनाल परिवारले गाई पालनबाट गरेको रहर लाग्दो आम्दानीबाट गाउँका किसानहरू पनि पशुपालनमा आकर्षित भएका छन्। फाकफुकथुम 4 का भवानी खनालले 20 वर्ष अघिसम्म स्थानीय जातका गाई पालन गर्दै आएका थिए। स्थानीय जातका गाई पालनबाट राम्रो आम्दानी नभएपछि उनी वैदेशिक रोजगारीमा गए। विदेश गएपछि खनालले उन्नत जातका गाई पालनबाट राम्रो आम्दानी गरेको देखेपछि स्वदेश फर्किएर पशुपालनमै लाग्ने सोच बनाए। लगभग महिनाको 68,000 यसपालि मैले पक्रेँ 2टा गाईको। बिचमा अब घाँसको भन्दा 10,000 घाँसको छुट्याइदिउँ, श्रम 15,000 छुट्याइदिउँ, अनि अरू नाफा भन्दा लगभग 25,000 देखि 30,000 चाहिँ प्रफिट, त्यो चाहिँ नेट ब्याङ्कमा ब्यालेन्स गर्ने हुन्छ। पशुपालनका लागि घाँसको समस्या यहाँ छैन। अहिले 2 गाईको दूध पालनबाट बिक्री गरी भवानी खनालले स्थानीय ठामडाँडा कृषि तथा पशुपालन संस्थाबाट मासिक 68,000 आम्दानी लिने गरेका छन्। 10 वर्ष अघि वैदेशिक रोजगारीबाट फर्के लगतै उन्नत गाई पालन खनालले सुरु गरेका थिए। स्थानीय जातका गाई पालनबाट दैनिक 14 लिटर दूध बिक्री गर्ने खनाल परिवारले अहिले 40 लिटर दूध संस्थानमा बिक्री गर्दै आएका छन्। बाहिर अर्काको देशमा गएर मजदुरी गर्नुभन्दा आफ्नै देशमा यस्तै पशुपालन गरेर भए पनि आम्दानी गर्न सकिँदो रहेछ भन्ने चाहिँ म भन्न चाहन्छु। वैदेशिक रोजगारीमा गएर पनि सोचे जस्तो हुन नसकेपछि आफ्नै देशमा पशुपालनबाट राम्रो आम्दानी गर्न सकिन्छ भन्ने उदाहरण खनालले प्रस्तुत गरेका छन्। खनालले मासिक 10,000 घाँस र 15,000 श्रममा खर्च गर्दा पनि 33,000 खुद आम्दानी गर्दै आएका छन्। गाईको सङ्ख्या बढाउन सके आम्दानी बढाउन कठिन नहुने देखिन्छ। स्थानीय स्तरबाट भएको प्रयासमा गाउँपालिका र नगरपालिकाले पनि सहयोग गर्न सके अझ यो व्यवसाय फस्टाउने देखिन्छ। शेखर तिमल सिन्हा, इलाम। एसएस फाउन्डेसनले 9वटा विद्यालयहरूलाई झोला सहयोग गरेको छ। आज प्रजातन्त्र दिवसको अवसर पारेर एसएस फाउन्डेसनले दोलखाका 5 र भक्तपुरका 4 गरी 9वटा विद्यालयहरूलाई झोला सहयोग गरेको हो। फाउन्डेसनले विद्यार्थीहरूलाई अध्ययन गर्नको लागि सहज होस् भनेर झोला विद्यालयलाई बुझाएको र विद्यालयले विद्यार्थीहरूलाई सो झोला प्रदान गर्ने राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद पशुपति शमशेर जबराले बताए। उनले सैलुङ गाउँपालिका 8 दोलखाको श्री चण्डिका आधारभूत विद्यालय सहितका अन्य विद्यालयहरूलाई झोला वितरण गरिएको बताए। बालबालिकाको पढाइको लागि झोला महत्त्वपूर्ण कुरा भएको
उनले बताए यसअघि पनि फाउन्डेसनले देशका विभिन्न स्थानका विद्यालयमा स्कुले विद्यार्थीहरूलाई झोला वितरण गर्दै आएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब पालो एबी न्यूज एट स्पोर्ट्सको। मोफसलको प्रतिष्ठित फुटबल प्रतियोगिता बुढासुब्बा गोल्ड कपको 23औं संस्करण फागुन 2 साता हुने भएको छ। 3 वर्ष रोकिएको प्रतियोगिता फागुन 13 देखि 20 गतेसम्म सञ्चालनको तयारी भइरहेको हो। कोरोना महामारीले भएको आर्थिक मन्दीको कारण रोकिएको प्रतियोगिता तयारी अन्तिम चरणमा पुगेको धरान फुटबल क्लबले जनाएको छ। तपाईले सम्झिनु होला यो जापानको भन्नु भएको तर कोभिड र देशमा भएको सबै खाले निर्वाचन र त्यसपछि आर्थिकको जुन किसिमको अलिकति जुन अहिले सङ्क्रमण छ, आर्थिकको जुन क्राइसिस छ, त्यसलाई पनि हामीले ध्यान राखेर जस्तोसुकै अवस्थामा पनि यसपालि बेस्ट 23औं बुढासुब्बा गोल्ड कप हामी गर्नेछौँ। 22औं संस्करणको बाँधी नेपाल पुलिस क्लबलाई हराउँदै मनाङ मस्याङदी क्लबले जितेको थियो, तर दुवै टिमले पुरस्कार बापतको रकम अझै पाएका छैनन्। यो पटक प्रतियोगितामा प्रथम हुने टिमलाई 10 लाख, दोस्रो हुनेलाई 5 लाख पुरस्कार दिने आयोजकको तयारी छ। यो पटक पनि प्रतियोगितामा ए डिभिजन क्लब सहित 8 क्लबको सहभागिता रहनेछ। प्रतियोगितामा काठमाडौँका 2, पोखराको 1, भारतको 2 र प्रदेश 1 का 3 क्लब सहभागी हुने निश्चित भएको छ। इन्फाबाट प्रतियोगिताको लागि स्वीकृति लिइसकेको छ। अब पालो खास खबरको। राष्ट्रपति विद्यादेवी भण्डारीले जनता नै राज्य शक्तिको सम्पूर्ण स्रोत हुन् भन्ने मान्यतामा आधारित रही लोकतान्त्रिक आचरणलाई जीवन पद्धति बनाउन सकेको खण्डमा प्रजातन्त्र दिवसको सार्थकता पुष्टि हुन सक्ने बताएकी छिन्। प्रजातन्त्र दिवसमा शुभकामना दिँदै उनले आर्थिक समृद्धिलाई राष्ट्रको मूल लक्ष्य बनाउनु पर्ने उल्लेख गरेकी हुन्। उपराष्ट्रपति नन्दबहादुर पुनले प्रजातन्त्र प्राप्ति र त्यसपछि भएका क्रान्ति तथा आन्दोलनका उपलब्धिको संरक्षण तथा रक्षाको लागि सबै पक्षलाई अपिल गरेका छन्। प्रजातन्त्र दिवसले देशको भौगोलिक अखण्डता, राष्ट्रिय स्वाधीनता र नेपाली जनताको स्वतन्त्रतालाई अझै सुदृढ गर्दै देशलाई विकास र समृद्धिको मार्गमा अगाडि बढ्न प्रेरणा दिने उपराष्ट्रपति पुनको अपेक्षा छ। प्रधानमन्त्री पुष्पकमल दाहालले सरकार सामाजिक न्याय, सुशासन र समृद्धिको लक्ष्यमा अगाडि बढ्दै बदलिएको राजनीतिक व्यवस्था अनुरूप जनताको अवस्था बदल्न दृढ प्रतिबद्ध रहेको बताएका छन्। प्रजातन्त्र दिवसको शुभकामना दिँदै उनले मुलुकको अहिलेको अवस्था हुन उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग र समुदायका न्यायपूर्ण आन्दोलनहरूको निर्णायक भूमिका रहिआएको उल्लेख गरेका छन्। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले 2007 सालको जनक्रान्तिले राजनीतिक परिवर्तन मात्र नभई आर्थिक, सामाजिक, सांस्कृतिक, शैक्षिक लगायत हरेक क्षेत्रमा अग्रगामी परिवर्तनको मार्ग प्रशस्त गरेको उल्लेख गरेका छन्। प्रजातन्त्र दिवसको शुभकामना दिँदै देउवाले समृद्धिको सपना, समावेशिताको जग, राष्ट्रियता र प्रजातन्त्रको अन्योन्याश्रित सम्बन्ध हुँदै गणतन्त्रसम्मको यात्राको जननी यही फागुन 7 को क्रान्ति भएको स्मरण गरेका हुन्। नेकपा एमालेका अध्यक्ष केपी ओलीले मुलुकको समृद्धि र जनताको सुख हासिल गर्ने राष्ट्रिय आकांक्षा पूरा गर्ने अभियानमा एकजुट भई योगदान गर्न आह्वान गरेका छन्। प्रजातन्त्र दिवसलाई उनले नेपालको इतिहासमा उज्यालो नयाँ युगको आरम्भ बिन्दुका रूपमा स्थापित गरेको बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहालले देशले भौतिक विकासमा गुणात्मक फड्को मार्न आवश्यक रहेको बताएका छन्। आज उपप्रधान एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठ सहितको मन्त्रालयको टोली र प्रधानमन्त्री बीचको भेटमा दाहालले विकास प्रतिको बुझाइमै दृष्टिकोण बनाउन जरुरी रहेको बताएका हुन्। त्यस्तै ऐन कानूनको संशोधनमा समेत सरकारको जोड रहेको उनको भनाइ छ।
नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले राष्ट्रपति पदमा कांग्रेसकै उम्मेद्वार चयन हुने दावी गरेका छन्। आज सुर्खेतमा उनले फागुन 25 गते हुने राष्ट्रपति निर्वाचनपछि शीतल निवासमा कांग्रेसकै नेतृत्व देखिने बताएका हुन्। निर्वाचनको समयमा रहेको गठबन्धन बमोजिमकै राष्ट्रपति निर्वाचनमा पनि तालमेल हुने उनको दावी छ। नेपाल भ्रमणमा रहेका भारतीय सेनाका पूर्व सेनाध्यक्षहरूले आज मुस्ताङको मुक्तिनाथको दर्शन गरेका छन्। पूर्व सेनाध्यक्षहरू विश्वनाथ शर्मा, जोगिन्दर जसवन्त सिंह, दीपक कपूर र दलवीर सिंहले मुक्तिनाथको दर्शन गरेका हुन्। सो क्रममा हेलिकप्टर दुर्घटनामा निधन भएका भारतका पूर्व सेना प्रमुख बिपिन रावतको नाममा घण्टी समेत चढाइएको छ। नेपाल भारत 10औं ऊर्जा सचिव स्तरीय बैठकमा दोधारा बरेल तथा इनरुवा पूर्णिया 400 केबी अन्तर्देशीय प्रसारण लाइन निर्माणमा सहमति भएको छ। भारतको उदयपुरमा सम्पन्न सचिव स्तरीय बैठकले सन् 2027-28 मा दोधारा बरेली र सन् 2028-29 मा इनरुवा पूर्णिया प्रसारण लाइन निर्माण सम्पन्न गर्ने गरी सहमति भएको हो। स्थानीय तह निर्वाचनमा खर्च नबुझाउने उम्मेद्वारलाई लागेको जरिवाना मिनाहा गरिएपछि जरिवाना तिरिसकेका उम्मेद्वारले यथास्थितिमा जरिवाना फिर्ता नपाउने भएका छन्। उम्मेद्वारले बुझाउन बाँकी रहेको जरिवाना सरकारले मिनाहा गरे पनि जरिवाना तिरिसकेका विषयमा पनि कुनै निर्णय नगरेको हो। (2066) सालको घटनामा 2070 सालमा दोषी ठहर भई हालै मात्र जेल चलान भएका नागरिक उन्मुक्ति पार्टीका नेता तथा प्रतिनिधि सभा सदस्य अरुण चौधरी आज जेलमुक्त भएका छन्। असल चालचलन देखिएको भन्दै सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीबाट बाँकी कैद माफी मिनाहा पाएपछि चौधरी जेलमुक्त भएका हुन्। कोरोना भाइरस संक्रमण विरुद्धको अतिरिक्त मात्रा बुस्टर डोज प्रदेशहरूमा वितरण कार्य सुरु भएको छ। ग्लोबल एलायन्स गावी मार्फत भित्रिएको 7 लाख मात्रा खोप गण्डकी प्रदेशमा पठाइएको हो। लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा भोलिसम्म पठाइसक्ने स्वास्थ्य मन्त्रालयले जनाएको छ। ती प्रदेशमा केही दिनभित्रै खोप वितरण हुने तालिका छ। साताको पहिलो दिन आज सुनको मूल्य तोलामा 700 रुपैयाँले बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अनुसार आज छापावाला सुन तोलाको 1,03,200 रुपैयाँ र तेजाबी सुन प्रति तोला 1,02,007 रुपैयाँमा कारोबार भइरहेको छ। चाँदीको मूल्य पनि आइतबार 15 रुपैयाँले बढेर 1,290 रुपैयाँमा कारोबार भइरहेको छ। अब पालो एबी न्यूज एट मौसमको। हाल प्रदेश 1 र गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली तथा बाँकी भूभागहरूमा आंशिक बदली रही मौसम सामान्यता सफा रहेको छ। प्रदेश नम्बर 1 र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका 1-2 स्थानमा हल्का हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 24 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 11 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6:38 भयो भने सूर्यास्त साँझ 5:57 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एबी न्यूज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.abnews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ।
खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्यूज खबर। नमस्कार।